मैले चाहिँ जिरा, कालो मरिच अनि धनियाँको दाना, त्यहाँदेखि चाहिँ यो के भन्छ टिम्बुर, यसलाई हल्का रोस्ट गर्दैछु होइन। के को लागि भन्नुहुन्छ होला? मुलाको अचार बनाएँ, तामाको अचार बनाएँ, सन्चबारको दिन एउटा सानो पूजा लाउने कि त्यसको लागि हल्का यसो प्रसादहरूसँग मिलाएर दिनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ सिलाम पनि ल्याएको छु गाइस होइन। अब सिलाम भुटेर ठक्कै बनाउनु, यो सँगसँगै हल्का यो पनि चाहिन्छ, ब्ल्याक सल्ट पनि चाहिन्छ, अर्को सल्टले पनि हुन्छ, र ब्ल्याक सल्ट यो लाउँदा पनि हुन्छ, अन्त निम्बु पनि निचारेर खाने बेलामा ठक्कै लगाएर दिँदा एकदम राम्रो हुन्छ गाइस। फर्स्ट टाइम बनाउँदैछु गाइस यस्तो अचार चाहिँ। मेरो चाहिँ मम्मीले पहिला आफै बनाउनु हुन्थ्यो घरमा पूजाहरू हुँदाखेरि होइन, र आज चाहिँ मलाई पनि त्यही याद आएर चाहिँ बनाउँछु भनेर चाहिँ बनाएको क्या। र यो भुटेर अलिअलि पटाटाटा पड्केपछि चाहिँ अन्त यसलाई घिउमा फ्राई गर्ने, यो मसाला यहाँ रेडी, त्यहाँदेखि सर मिक्सरमा पिन्ने क्या गाइस। कस्तो हुँदो रहेछ तपाईँहरूलाई देखाउँछु होइन। सटरडे चाहिँ मेरो घरमा पूजा हुँदैछ गाइस, आज चाहिँ थर्सडेबाटै म चाहिँ एकदम प्रिपेयर। अन्त यहाँ घिउ पनि खारिसकेको छु, यो चाहिँ ठक्कै पूजाको लागि हो। अहिले यस्तो हुन्छ, यो चाहिँ प्रसादहरू बनाउनु चाहिन्छ भनेर एकदम रेडी। यो बोरामा चाहिँ के भन्नुहुन्छ भने यसमा चाहिँ टपर, यो चाहिँ टपर हो गाइस। हाम्रो हिन्दू संस्कारमा चाहिँ हामी यसरी टपरा चलाइन्छ नि त नि, तर अब टाउनमा चाहिँ नभएर क्या गाइस, पेपर प्लेट पनि चलाउने नियम छ होइन। र यो चाहिँ अब सुक्दैछ, अर्कोले बनाएर पठाइदिएको हो होइन। यसलाई चाहिँ हल्का फिचार राख्नुपर्ने रहेछ, यसलाई भन्छ टपरा गाइस। ओके गाइस, आज चाहिँ फ्राइडे हो, र यो चाहिँ जानु फुको धागो, कालो कपडाहरू होइन, कोकोनटहरू, सिङ्गा सिरारहरू, एकदम पूजाको आइटमहरू चाहिँ सबै यहाँ छ। यसलाई चाहिँ भरे रेडी गर्नुपर्ने हुन्छ मेरो, र भरे ठिक्कै पण्डित आउँदा चाहिँ एउटा गाम्छा, यो धोती अरे, अन्त यो साबुन, कोलगेट एउटा यस्तो दिनु पऱ्यो। त्यहाँदेखि चाहिँ सटरडे चाहिँ पूजा थाल्नुपर्छ गाइस। अन्त म चाहिँ यति लक्की छु गाइस होइन, निमाले पनि एकदमै सपोर्ट गरिरहेछ, माया दिदीले पनि मलाई यहाँनिर ठुल्ठुलो लोटाहरू चाहिन्छ भने दिइराख्नु भएको छ, यसलाई चाहिँ भरिदिनु पर्ने हुन्छ होइन। अस्ति पनि घिउ खाएर आएछु, र हिजोको नयाँ घिउ पनि खाएर त्यहाँ छ गाइस हो। अनि चाहिँ एउटा गुड न्युज छ गाइस मेरो होइन, यसरी टपर पनि ठक्क आएको छ। एक्चुली पेपर प्लेट युज गर्नु भन्थ्यो, तर मैले चाहिँ टपर गर्नु मन लागेर ठक्कै टपर उयो गरेको छु। अलुवा चामल चाहिन्छ गाइस, अलुवा चामल। अन्त को अझै ग्रेट गुड न्युज चाहिँ के भन्दा नि गाइस, मेरो के भन्छ के भयो रुद्रासको माला आउँदैछ गाइस। आज यस्तो खुसी छु म होइन, कहाँबाट मगाइदिएको चाहिँ थाहा छैन, र आउँदैछ गाइस मेरो हो। सो आइ एम सो ह्याप्पी भनौँ न अब, त्यो मेरो रुद्रास माला आउँदैछ। अन्त भोलि घरमा पूजा छ, आज चाहिँ फ्राइडे हो गाइस, अब भोलि चाहिँ सटरडे हुन्छ। सटरडे चाहिँ मेरो घरमा सानो पूजा छ होइन, एकदमै खुसी छु गाइस। सो स्टे ट्युन इन। एन्ड गाइस, मेरो चाहिँ एकर्डिङ टु जोडिक साइन चाहिँ व्हाइट एन्ड ग्रिन चाहिँ मेरो एकदमै बेस्ट कलर रहेछ हो। सो आई प्रिफर दिस ड्रेस टुडे गाइस। फेसन चाहिँ मलाई आउँछ है, हेयरबेन्ड दुइटा दुइटा लगाएछ, ग्रिन व्हाइट। सो आई हेभ अ गेस्ट फर द टुडे, खोइ छैन त निमा, बटरफ्लाई। ए ओके ओके, गेस्ट अफ द डे छैन त भनेको त फिर गर्दैछ भनेको, गेस्ट अफ द डे वेलकम। म पूजा गरेर ठक्कै निक्लेको मात्रै, आमामा गेस्ट अफ द डे त बिजी पो रहेछ त्यहाँ। ओके ओके, फुलट्याङ्क बुम्च्यो, सो बटरफ्लाई त नि
Yes. Butterfly. Say butterfly. Butterfly. Guest of the day. So beautiful. Black and black and it's a brown or some brown. It's brown and white. Wow, so strong, eh? Now go, go, no, let's take it. La. Siapa kau? Kau yang kau. La, aku kata jangan cakap jangan cakap tengah masa. Kebayo, mere garma unca, kere bees. Mere garma unca butterflies. Mere garma unca musa. मेरे घर में आऊँ सा कमिला नो गाइस कमिला एक हैरे मुसाले मेरो बाल ने दियो चांद दिखो लोग देखो चाहे क्यों इस तू हल को चाह मुसाने मेरे दियो रो बोली सा किस्सा आज शुक्रवार को दिन ची गाइस मैं सिर्फ बाल चो पीला सरसों लगा के बोली पूजा से ना आज इच मेरे यहाँ किचन को एकदम साफ़ सुगर चाल देसा इस तो प्रमोइला भायो अब ये ला दुई रा ये दुई सा क्या आती चे ये मात्र ताला कुचे ये राय सब दोनों लगे दोनों पर्सा सबे ये तमिला उन पर्सा ये ताई थलबुगार बोली पूजा को लगे चाय ने रेडी ये ता सामान रिलाऊने ये ता बुंचु बिजी अब गर्नु पर्छ आफै एकले हो गाइस हैन आफै गर्नु पर्छ आफ्नो लागि त मेरो घरमा चाहिँ एक दिनको सानो पूजा छ तर मेरो चाहिँ ढड्डी सफा गरेर टेबलहरु क्लीन भयो हैन यहाँ माथि फुल यस्तो अरेंज है गाइस अनि त यहाँ हैन सबै मिसियोहरु धोइ सकेर अब चाहिने सामान ठक्ठक त्यहाँ राखेछ होटलमा जस्तो अनि यहाँ हैन मुनि थालबुडका अब भरिका छ त्यो थिनि भन्नु परेन नि त हैन तर धुको छैन गाइस यो ठक्का भोलि कुन चाहिँ चाहिन्छ त्यो निकाल्यो यहाँ दुई हो यो मसालाको बटर राखे ठाउँमा त्यो दुई हो रोटी पनि त्यहाँ छँदैछ मसालाहरू ठक्कै रेडी रोटीहरू बनाउने सुजीहरू के बनाउने सेवाई बनाउनेहरू ठकठक छ त यो चाहिँ मेरो मिलाइसकेको छ गाइस साथी यहाँ त कच्चा कुचुक कहिले क्लिन हुँदैन र मेरो घरमा बिहा होला जस्तै एकदम प्रिपरेसन भएर आएछ एक्लै यहाँ चाहिँ पूजा गर्दाखेरि पण्डितलाई अब रारी पहिला उयो ओछ्यायो कार्पेट कार्पेटको माथि एउटा कुन चाहिँ ओछ्याइदिनुपर्छ त्यसको माथि रारी ओछ्याएर टक्कै राख्ने होइन अन्त यो टिन्टामा चाहिँ के त्यो मैलाहरू के भएको त्यहाँ फ्याँकिदिने त्यो उता पर बस्छ हो यो यस्तो गरेर चाहिँ खास गरी चाहिँ यो चाहिँ डस्टबिन होइन ग्यास यो चाहिँ के भन्छ फ्लावर पट हो होइन अन्त यो चाहिँ ठक्कैसँगले त्यहाँ हुन्छ यो टिन्टामा चाहिँ यहाँको सामानहरू पूजाको सामानहरू चाहिँ निकालेर यहाँ लाउनुपर्छ गाइस अनि यो फुलहरू सबै बाहिर निक्लिन्छ र भोलि पूजा गर्दा कस्तो हुँदो रहेछ म देखाइहाल्छु होइन गाइस सो ट्युन इन डोन्ट मिस माई भिडियो र अहिले चाहिँ मैले यता छ होला तर पनि ए यहाँ मेरो एकदम पण्डित आउँदाखेरि मिलाउनु लागि एकदम रेडी गरेर आएछ चेन्ज गरेर अनि यहाँ चाहिँ मेरो के अरे बेड मिलाउनु पर्ने हुन्छ यहाँ छ अब एक्लो मान्छे यता बेडरुम हेरौँ उता गेस्ट रुम हेर्ने मान्छे छैन यता गेस्ट रुम हेरौँ यता किचन हेर्नु मान्छे छैन हुनु त हो गाइस होइन एक्लै हुँदै काम सबै हुन्छ फेरि मान्छे बेसी छ भने नि कता के गर्नु कसलाई के अराउनु हुन्छ होइन सो मेरो अब थिङ्किङ चाहिँ एक्लै छ भने नि सबै काम हुन्छ र यो अस्ति मैले देखाइदिएँ नि गाइस अहिले म पानीहरू यसमै खान्छु होइन अनि त्यही हो गाइस केही छैन अहिले सो डोन्ट मिस माई भिडियो अब भोलि सटरडे भयो भने सटरडे हुन्छ सटरडे भएन भने सन्डे म अपलोड गर्छु गाइस होइन सो डोन्ट मिस द भिडियो गाइस म चाहिँ कहाँ आएको छैन त पहिला हामी बस्ने घर ए धुप्पीहरू यत्रो यत्रो थियो अहिले यत्रो यत्रो भएछ यहाँ पूजा गर्ने ठाउँ यहाँ कोको
या फुल कस्तो कस्तो आउँदैछु या पारे यार यहाँ दिदीकोमा सबै छ सबै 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 यसले त मलाई नचिनेर भुकेर दिदीको तुलसीलाई है हजुर हजुर फुल त होइन म आउँछ भनेर हो क्या हो फुल पनि के साह्रो फुलेको हौ अपै आई शिवजीलाई चढाउने बेलामा फुलेन अहिले स्टेपै फुने अरे दिदीको दिदी कस्तो भुकेको अनि आमा सजनाकोहरू त अन्त छेउछेउमा आइपुगेछ त हाम्रो मालिक दिदी उहाँ हुनुहुन्छ खेतीमा पाना निमा आएन म लेबे छ नि लेबे त्यहाँ ठिकै बाटोमा भेटेँ कि कहाँको लेबे भनेको हामी यहाँ आएर पिकनिक अहिले आइज भने छु यतै कि अपै धतुरोको फुल त यहाँ तपाईँले यहाँ पनि रोपेको थियो धतुरो ए धतुरोको फुलहरू हेर यहाँ अस्ति शिवाजीलाई चढाउने बेलामा छैन क्या दिदी हामी यहाँ खाएको पिकनिक कहाँ त्यसमा अस्ति हरियो लाउनु गयो दिदी यो चाहिँ के हो ए यहाँको ए यहाँ दिदीले सबै रोपेको छ सबै ऊ झरेर के अरे ऊ जसमा मैले सोचिरहेको थिएँ नि यो फुलेको होला किन मेरो टिन्डा आएको छ नि त हो ए यहाँबाट लगेको मेरो जसमा एउटा फुलेछ तप टिपी सकेको ए यस्तो भएर आउँदो रहेछ नि त यी मेरो पनि यस्तै त छ नि त यो ओ पहेँलो चाहियो कि हरियो चाहियो कि होइन यहाँ छ ए खोइ त अन्त निमा अन्त बुढा अफिसमा म त ऊ त माथिपट्टि बसेर मैले एकखेप तपाईँलाई चिया खाने पैसा दिएर गएको क्या हो बिचरा बिर्सेँ होला नि अन्त नि बुढी आएँ म त भइसकेँ मै त बुढी भइसकेँ अन्त किन बिर्सिनु हुन हौ यो चाहिँ अब आफ्नै भन्दा पनि हुन्छ मान्छे खतरा है खतरा ऊ पोलमा छुन्छ भनेर चाहिँ बोजू चढेँ है बोजूले लु गाइस मेरो रुम चाहिँ यसरी यहाँनिर भगवान्को रुम चाहिँ यसरी एरेन्ज गरेको छु र हाम्रो नेपालीको चाहिँ रारी चाहिन्छ होइन त्यो पछाडि चिसो लाग्छ होला भनेर यो गरेर मुनि कार्पेट त्यहाँदेखि त्यो म्याट्रेस यस्तो त्यहाँदेखि चाहिँ यो रारी चाहिँ एकदम हामीलाई होइन पण्डितहरूको लागि एकदम इम्पोर्टेन्ट हो गाइस आफ्टर द्याट मेरो टपरा त सुकिसकेको छ होइन चामल त अलरेडी मैले देखाइसकेको हो र यहाँ चाहिँ अब यस्तो खालको चाहिन्थ्यो रहेछ है गाइस ठुल्ठुलो तर मेरोमा थिएन मैले एकजना दिदीले दिनुभएको माया दिदीले यो पाँचवटा चाहिँ दिएर धोएर राख्यो अन्त ऊ यो चाहिँ क्या बस्तीको स्टाइलमा राखिदिएको नि त्यसो गरेर यो त मेरो निकाल्नु सही छैन यहाँ धोएर चाहिँ राखेँ रेडी छ र पूजाको सामान चाहिँ भोलि निकाल्छु भनेर गाइस दिस इज फ्राइडे नाइट सो होइन आज चाहिँ पण्डित एक्चुली यहाँ आउनु मेरो घरमा आउने भनेको थियो तर के अरे ड्यु टु सम सर्कमस्टान्सेस उता बस्नु पऱ्यो होइन अर्काको साथीको घरमा जानु पर्नु भएछ सो म बेड एकदमै सबै निकालेको थियो बनाउनु परेन भोलि चाहिँ गफ गरेर बात मिलेर गरा मिल्यो भने बस्नुहुन्छ होला होइन भने फेरि अर्को चिनाहरू के लिएर आउनुभएको छ जानुहुन्छ होला तर भोलि चाहिँ मेरो घरमा पूजा हुँदैछ गाइस होइन एकदमै एक्साइटेड छु किनभने मलाई के याद आउँदैछ भने नि गाइस पहिला पहिला हाम्रो बाउले पूजा गर्दा क्या हामीलाई के गर्थ्यो थाहा छ तितेपाती ल्याउनु गयो भने पनि बाउ कराएर होइन हामीलाई पुरा रिस उठेर कस्तो गर्नुहुन्थ्यो नि त अनि अहिले चाहिँ हामीले के सोच्यो भने हामीलाई पनि पूजा पोहोर परेर पनि लगायौँ होइन कसरी गयो त्यो थाहै भएन क्या
अन्त दिस टाइम चाहिँ अब कस्तो हुँदो रहेछ भनेर एकदम एक्सपिरियन्सको साथमा अन्त उयो गरेको हो गाइस होइन. सो लेट्स सी कति सक्दो त म भिडियो एभ्रिथिङ आई वान्ट टु अपलोड इट होइन. अब नसकेको त के गर्नु गाइस होइन. ओके गाइस डोन्ट मिस माई भिडियोज फ्रम स्टार्टिङ टु एन्डिङ. ओके गाइस गुड मर्निङ. अहिले चाहिँ सटरडे हो होइन. चारै बजी 4 AM उठेर नुहाइ धुवाइ गरेर यता जस्ट सेनाक्सिने गरिसकेको मात्रै हो मन्दिरमा पस्नु आँटेको होइन. तर चारै बजी उठ्दा पनि अहिलेसम्म मान्छेहरू एउटा छैन, वाकमा पनि हिँड्ने छैन, कहीँ छैन. र मेरो चाहिँ गाइस खुसीको खबर चाहिँ अब यहाँ मन्दिर सफा गर्नुपर्ने हुन्छ र आई हेभ अ गिफ्ट. सावन महिनाको गिफ्ट हो है गाइस. यो चाहिँ रुद्रास एकदम अर्जिन है. तर यसलाई चाहिँ डाइरेक्ट युज गर्नु भएन. र यसलाई चाहिँ खानतेलमा आज भिजाएर 2-3 दिन पछाडि मात्रै. सो यो चाहिँ हेर्न सक्नुहुन्छ एकदम अर्जिनल, एकदम लाइट, फेरि हल्का पनि एकदम हल्का. सो दामी. ओके गाइस अब म चाहिँ आज चाहिँ पण्डित चाहिँ अर्को साथीको घरबाट आउनुहुँदैछ र आई हेभ टु पेट. त्यो चाहिँ माला देखाउनु थियो, रुद्रास माला अब छ र हल्का रेन इज फलिङ. वाह गाइस हेर्न सक्नुहुन्छ व्हाइट कलरको फुल पनि फुलेछ. हा फुलेछ हौ फुल, कस्तो दामी हो. ओ माय गॉड भन्न नसक्नु. ओम नमः शिवाय, ओम नमः शिवाय. यस्तो फुलेछ गाइस. यस्तो हुन्छ क्या मनले चाह्यो भने. मेरो फुल पो अब यहाँनिर पानी हालेर आएको थियो, अब लानुपर्छ बाहिर. थ्याङ्क गड यो चाहिँ एकदम फ्रेस फुल चढाउँदैछु. छ बद्दा पनि यति साह्रो उज्यालो भएको छैन गाइस. तिनवटा फुलेको कस्तो भगवान्को लागि अरे. अब म त फाल्टु फाल्टु शिवजी भगवान्को लागि हो. अन्त यिनीहरू चाहिँ कलशमा लगाउने अरे. कलशमा लगाउनु कति साह्रो छ फुल त. यो चाहिँ ला कतिजना त फुलै छ त हौ. क्या गर्नु के गर्नु फुल पनि छुटाउँ क्या. रहनै छु यस्तै बेसी नै पपुलर छ नि त. हामी त चिनिदिएछ होइन. यस्तो फेस मेरो चाहिँ अब होइन फुल चाहिँ कति छ छैन. कोही बेला फुल नभएर कति हुन्छ. एकदम यसै बेचीलाई चढाउने बेलपत्ता यो अझै यता छ बेल पनि. अझै यहाँ थुप्रो फुल निकालेको छैन गाइस. गाइस जिस टाइम चाहिँ यति फुल पायो, यति फुल पायो होइन. गणेशजीको लागि येल्लो, अरू भगवान्को लागि रेड, पिङ्क हेर्नुहोस् है. अनि यो चाहिँ स्पेसली फर शिवजी भगवान् बेल. यो पर्पल कलरको, यो लाइट पर्पल, ब्लु पर्पल, यो एउटै भेरिएन्टको चाहिँ व्हाइट अन्त यता के अरे ओरेन्ज हो कि पिङ्क अन्त येल्लो सेममा. यो चाहिँ जेस्मिन, यो चाहिँ स्वामी प्लान्ट, यो चाहिँ धतुरोको हो होइन. अन्त यो चाहिँ चमे के अरे यो चाहिँ आउनु भएन कति राम्रो हुन्छ नि त. अन्त उता पनि थुप्रो छ. बाप्रे मैले ऊ गाइस हामी चाहिँ रेडी भएर बसिरहेछौँ होइन. खोइ अहिले त 6+ भइसक्यो, 7 त आउनुहुन्छ होला भुजी. र यहाँ चाहिँ के पुगेको छैन, दुध दही छैन. पञ्चमृत बनाउनुको लागि चाहिँ हनी हो अन्त बटर, गुर भए पनि यो चिनी भए पनि लाउनुपर्छ होइन. अन्त यहाँ चाहिँ सबै त्यो पूजाको सामान हाम्रो चाहिँ यस्तो हुन्छ है. किन्दा किचिङ किचिङ देख्छ तर यति हुन्छ. अन्त चढाउने प्रसादहरू, यो हल्दीहरू, के चाहिनेहरू. यहाँ चाहिँ आँपको पत्ताहरू छ गाइस. हाम्रो चाहिँ गुरुजी आउनुहुँदैछ अरे र प्रसादको रूपमा आलु दाम चाहिँ बनियो. र भरे सेलरोटी पोल्नेको इच्छा छ तर अब यो छैन फिक्स छैन भनेर अहिले आँटा गुनिराखेको छु भरेको लागि प्रसादको लागि. अन्त सुजी पनि बनिँदैछ प्रसाद, एउटा आइटम बनिँदैछ प्रसाद हो.
अब बुर्जी आएपछि त भ्याउँदैन भिडियो देखाउन, अहिले देखाएको यो एउटा बनिँदैछ, अन्त एउटा यो बनिन्छ गाइस, सेवै बनिन्छ, अन्त यिनीहरू नेक्स्ट चाहिँ यिनीहरू चाहिँ सेलरोटी बनिन्छ, त्यो चाहिँ अब मलाई थाहा छैन, त्यो भरे नै थाहा हुन्छ हो। सो यो चाहिँ मेरो खुद हातले बनाएको अचारहरू, यो पनि अहिले यतै हुन्छ छुटो नलागेको। अब अदर चाहिँ भरे के कसो हुन्छ गाइस, सो फर नाउ आई हेभ टु बी रेडी। ओके गाइस, म चाहिँ एकदम रेडी भइसकेको छु, पण्डित आउनुहुँदैछ र घाम पनि झुल्कियो आज चाहिँ, अहिले चाहिँ पानी पऱ्यो खेप चाहिँ, र मेरो आजको ड्रेसअप चाहिँ कस्तो लाग्यो भन्नुहोस् त गाइस। It's a long time waited to wear matching. So aaj je launu ko side jure guys hai na ab puja ma. Tara kasto yo aste. Aste je green lagaiyo. लो कुस गुर्जी यति मात्रै पाएन हुन्छ नि कुसको नाममा चाहिँ ए यस्तो चाहिँ याद राख्नुपर्ने छ, अब नेक्स्ट टाइमदेखि चाहिँ ठक्कै थाहा याद हुन्छ नि। चुरा नुमोको चिना अबे उता घर तिमी छेउ यति नै छ हजुर के अरे छिरो बहिनीको नाम हो त्यो भाइले सान बहिनी भगवानको मूर्ति राखेकै छ, त्यो छेउमा पूजा लाग्नु, अन्त भजन कीर्तन आँटाको फुल उसीलाई नमस्कार गरिदिने ढोगी दिने हामी सेटमै ल्याइदिएको थियो साबुनहरू के के म त अहिले त अब हुन्छ त्यही कारण तर तपाईँको यो कार्टुनमा पानी यो खाली गरेर यसमा लगाउँ क्या हुन्छ
हुन्छ कि सारा यता भुइँतिर पानी पनि सब त्यहाँ माथि पानी चिसो पानी दिएको छोरी यो अलिक ताको पानी हो अब गङ्गा जल होला यो जहिले खाँदा हुन्छ नि त यो त निमारा गुर्जी या रातोले पूजा गर्नुपर्छ या कालोले या हरियोले कानको ढुङ्गाबाट नभेटे यो चाहिँ मैले कि मेरो दिदीलाई गाउँमा चाहिँ नाउँछु होला भनेर एकजना कमला दिदी भनेर खोले थिएँ दिदी त्यो गोठको यसले त अन्त आफै युट्युबमा हेरेर सिकेको रहेछ हामीले सिकाएको होइन है दिदी हामीलाई खुवाएको क्या निमा अन्त जे लु त हामी त चोक हेर्नुहोस् है हाम्रो दिदीको हातको उयो फुलहरूले साह्रो अप्ठ्यारो भएन कि गुरुजी केही भएको छैन नि लु निमा पसौँ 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 नु म हात मुख धोएर आएर बस एकछिन पूजामा उयो किरकिरी बन्द गर के भन्छ भन्छ यो केटी त यही पूजामा यसरी लडिरहेछ ॐ पालिते मङ्गलो फेरि चलाइदिने हातको पुष्प र पानी समाइदिनुहोस् ल फेरि देवतापित्यार्थं सदा पानी कस्तो छ मम्मी भूमि जनन्त देवाय कन्यत्राय साखमा छ जगति सन्द अश्वे विनियोगा फेरि छोइराख्ने हो मानस हो के अस्राय अस्राय पनि यस्तो शीतल दिन भएको छ घाम पनि बेसी लागेको छैन गुर्जीलाई पनि एकदम शीतल नभए त घाममा मेरो त लिपस्टिक उक्केको हो कि चेप चेप भइसकेको छ म त लुगा लाउनु नसकेर गाइस होइन लुगा फेरफार गरेर यता ए गुर्जी चिया यता ल्याउँ कि गुर्जी चिया यता यहीँ बसेर खान्छु
यहाँ अलिकति शीतल छ गुरुजी नि मोमोको स्टाइल अरे चिया बनाउनेको चाहिँ हो त्यो भनेको मैले निमा त्यही छ सहस्रपात सभौमिगो सर्वात सकृतवाचिष्ठले दाउराको त्यो देखाइदिँदा हुन्छ कि हुँदैन त भन्नु म भुन्सीलाई पनि ले अब चाहिँ अब होम लाउनुपर्छ है होम चाहिँ एकदम इम्पोर्टेन्ट हो अरू घरमा त मान्छेले मैले पछि हप्ता पिटेर गर्छ हाम्रो चाहिँ मेन चाहिँ शिवजीको लागि कि शिवलिङ चाहियो शिवलिङ होइन भने यो बेलनी च्यानलले जान्यो अब नेक्स्ट टाइम आउँदा चाहिँ इम्प्रुभ भएको छ कि छैन हेर्नु है गुर्जी हाल्नुहोस् दिल खोल्के लाउनु है घिउको टेन्सन छैन उत्तम छ हाल्नुहोस् हाल्नुहोस् घिउ त नभन्नु भने पूजाकै लागि हो पूजामै सक्नुहोस् होइन अनि के भने मेरो पसिना आउने चाहिँ के को यो कस्तै हो सफा भइदिए त हुन्थ्यो नि त हुँदै हुँदैन के गर्नुपर्छ ऊ चाहिँ अब आपाले त उयाको अलिक चोइलो बनाऊ ठुलो भयो निमा यो दाउरा पनि ठुलो भयो पुलिस हुनु र बस्छ जस्तो लाग्यो होला नि त सबै खुला छ उता खिर्की पनि खुला गरिदिँदा बुन्चुलाई त ल्याउनु होमको बेलामा चाहिँ होइन कुर्ची अझै लाउनु लाउ न बाति न म यो कपुरको बाटो दिँदा छोरे किन हौ अरे आउनु यहाँ उयो गर्ने बेलामा अलि तिम्रो उसको कुर्ता मलाई दिनु चाहिँ एउटा
अब चाहिँ यसलाई चाहिँ के भन्छ गुरुजी? चरु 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 ल भुम्छु त अब ऐ नगर न हौ गणेश भगवान्लाई टिपेर उ गरिरहेछ हामीले अलग्गै यसो गरेर বিনিয়োগ ছোট দিনে বিভিন্ন হাতমা পুষ্পালে নমস্কার গর্নে बाहिर सिधा गर्ने पानी बोक्दैछ ओम तान्डो अग्नि भुइँमा राख्नु बस्नु नि बस्दा कम्ती हुन्छ बस्दाखेरि चाहिँ कम्ती हुन्छ उभिँदा चाहिँ साह्रो बस्छ मम्मी दुती नदीहरूमध्ये दुती भक्तिहरूमध्ये या पनि दस नायने माछा उत्तम मासे वर्षा ऋतु भाद्र मासे भाद्रतम कृष्ण पक्ष पञ्चम न्यायतो शनिबार रे श्री सूर्य श्री मराठीदेव नमस्यामी शुद्रेता विशिष्टाय शुभपुनिष्ठो आद्य सत्वय कुमारी नानी देवी मम तुला राखिसकेको छ तारा नानी देवी मम कन्या राखिसकेको छ प्रीतिका नानी देवी मम आवयोगी देव पूजन ग्रह पूजन नारायण पूजन शिव पूजन ऋषि पूजन गणेश पूजन कलश पूजन चतुर्देवी पूजन हवन सिद्धाई सिद्धाङ दक्षिण गरम पदम खाद्यान्न बस्तुन तैलिन्दीको लगाएर दिनुहोस् अलिकति अघि सकेको त्यो अघि लानुहोस् रातो कि ओहो
मजामा आएछ पहिले दिन भेट भएको जस्तो पहिले दिन भेट भएको जस्तो अफर हुन्छ नि नचिने सामान को को चिनेपछि सबै आफ्नो अरे गुरु त कलर यति गाई हुन्छ आउँदैन छ हौ कलर यतिको रहेछ तर अडिन्छ कि पो अडिँदैन हौ कहाँ हो अब चेलीको थापेको छ अब अर्को साल आउँदा भने जस्तै थपे घरमा अब दिदी चुक मैले तल जर्यो भने गएको त बोस फाबी म्याच हजुर ओके हुन्छ दी तपाईँहरूको देब्रे हातमा हो हाम्रो जाने हातमा जलाइ पर्नेमा छ
मान्छेहरूले अहिले बुद्धि भएको जस्तो होइन तर आमा बुद्धि चाहिँ कलिलो मान्छे अरे बुक्न बुक्न अब अब होइन यता बुकमा राख्नुपर्छ पैसा अम राम्रो तोकालाई लु नि म सिकाइदिएँ कसो गर्नुपर्छ ल नमस्ते टोक टोक गुड ल त्यो तोकाला लिएर यता लु जो हामी चाहिँ यताबाट ल लु नि यसरी नै हाम्रो तोका हाम्रो राम भगवान हो राम श्री राम हो हाम्रो यहाँको श्री राम अब त्यो निकाल्नुपर्छ त्यो यो निकालेर चाहिँ कहाँ राख्नु गुर्जी उयो लास्टको औँठी यता सेलाइ दिनुपर्छ ल्याउनु त ल यस्तो ढोगेर शान्ति भनेर पसिनाले त बगाउनु आँटिसक्यो यो राम हो यहाँको है राम ओ त्यसले जिउ अबे नि बे ल अब त्यसलाई उता पठाइदिएँ त आमा घर ठिया ठाडो भयो टाउको सिधा राख्न हात हो यदि ल भगवान् जाने नजाने पनि तर यो पसिना चाहिँ के भएर चाहिँ यसरी बग्छ बग्छ यार बोल्नु बोल्नु म चाहिँ अचार हाल्दैछु जस प्रसाद बनाएको थियो त्यसै गर्नु पाएन भन्ने हुन्छ नि त अब ए यहाँ लिनु त आफूलाई दिँदै गाउँघरमा भए पो बोलाउनु यो अपुङ्गो यो पञ्चमी यहाँ प्रसाद यो अचार यहाँ चाहिँ सब्जीहरू यता पनि सब्जी सब्जी एकदम भेजिटेबल आलुदम फर्सी अब मान्छेहरू बोलाउनु भने लेट भयो गाइस अब यहाँबाट हामी चाहिँ प्रसाद यस्तो बनाएर प्याकिङ इट्स अलमोस्ट 9:30 ओके गाइस वी ह्याभ डन विथ आवर पूजा कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् गाइस एन्ड जस्ट गिभ मी अ कमेन्ट अब पूजा सक्यो हो अब कति मान्छे मात्रै बोलाउनु होइन अझै सिकौँ न रोटी भनेर त्यो इन्ग्रिडियन्ट चाहिँ म आफैले बनाएको है गाइस सेलरोटी पनि यो चाहिँ मजाले बनाएर मेरो साथीभाइहरूलाई बाँडिदिनु पऱ्यो भनेर यस्तो गरेर यहाँ हेर्न यहाँ हेर्न सेभ नआउँदो रहेछ नि त हामीलाई चाहिँ वाह त सिक्छ त गाइस मम्मी चाहिँ खेल्दैछ बनाउने चाहिँ होइन कि अँ यस्तो होइन
हाँसी त यस्तो गरेर छ नि त सिक्दा हेर्नुहोस् उल्टै सिक्नु है उल्टा सिक्यो भने त यो पनि भएन यहाँ ल हेऱ्यो यो पनि भएन वान मिनट थर्टी फिफ्टिन मिनट यो गाइस हाम्रो चाहिँ पूजा पनि सक्यो होइन अन्त हिजो चाहिँ एकदमै हामी आरामले गरेको क्या मान्छेहरू बोलाएर राख्यो भने के होइन अन्त पूजा गर्नु त पाउँदैन भनेर चाहिँ एकदम हामी चाहिँ पूजा चाहिँ मजाले गरेको अन्त आज चाहिँ प्रसाद यहाँ छेउकोलाई चाहिँ सबैलाई हामीले बारिसकेको अब देख्नुभयो होइन अब यो चाहिँ यसो बाहिरको छिमेकीहरूलाई यसो बाँडिदिउँ भनेर घरमा पूजा लगाएको थियो रोटी त खानु पाएको थियो भन्नुहोस् न भनेर तर खोइ तर पारा आउँछ जस्तो पाएन अनि एकदम खुसी लागेको छ र एकदम नेपालीको पूजा लगाउँदा चाहिँ हामीलाई के चाहिँ भने कुस बेलको दाना अनि के अरे गहुँत चाहिँ एकदमै इम्पोर्टेन्ट त्यहाँदेखि उता चाहिँ अरू चाहिँ हिजो चाहिँ हाम्रो त्यो भएर पूजा पनि लेट भएको क्या के भेटेको भए पनि अब गाइस मैले त आज मात्रै थाहा भएको खोला यहाँ पनि एउटा ऊ पारे त आमा कस्तो स्पिड कुदेको नि उताको खोला त आमा ओसन ओसन आमा अब हिँड्नु म यो पुलको छेउमा त होइन है अब हुन्छ त यता यहाँबाट फाक्दिउँ न हुन्छ यहाँबाट फाकु नि म आउँछु यहाँबाट मजाले आउने रहेछ सिन पनि यहीँबाट लु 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 यहीँनिर गाइस खोला त्यहाँ पनि एउटा स्पिडमा चलेको कसले तिमीहरू पनि त्यस्तो छैन अन्त खोलाको छेउतिर लिएर नानीहरू आउँछ खोला यस्तो स्पिड चलेको बाबु तोङ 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 फेरि यहाँ छ छेउमै आमामा छेउछेउमा चाहिँ नजाने है आमामा के साह्रो स्पिड हो अनि यो रहेछ नि मेन चाहिँ त्यो ढुङ्गा कसरी थुपारेको नि मजाले हजुर लु गाइस हामी चाहिँ यहाँनिर अँ बेसी उत्तै नजान हौ यहाँबाट दे अलिअलि गरेर भुम्चुला पनि दिएन निमा नगर्नु न बेसी इजी टेक नगर्नु यो चाहिँ फुलहरू है गाइस यसरी सेलाउनु पर्छ चोखो गरेर भुम्चु यहाँ बस्छ अन्त बस्छौँ हामी चाहिँ घुम्चेर म चाहिँ यस्तो बसेको गाइस भुइँमा यसरी आमा कति मजा आएको उतै नजान न म तँ चाहिँ यहीँ फाक्दै त्यसको पछि पछि नबाट फाक होइन हौ न म यस्तो गर् न ओ एक ठाउँसम्म कि एक छोडिदिए अँ हो यसरी यस आए बा बाई भन् छोरी बा बाई भन् फुल बा बाई छोडिदिनु अँ बिचमा हालिदिनु नि आपा यो चाहिँ प्र नजानु नि म उता चाहिँ हुन्छ हौ यहाँनिर नि कस्तो स्पिड छ खोला भगवान् बताउँदैन आप्पाले धुन्छ होला त अनि सक्दैन टपरमै लगाएर नौ गर शान्ति भन्थ्यो भन्छु अहिले अहिले बाठे उतो होला बिचमा लगाइदिन अन्त अहिले अहिले अँ हो यहाँ छोडिदिए कस्तो मजाले जान्छ हेर त वा तर आप्पाले हो भने त बिचमा राखिदिन्थ्यो नि त छोड्न छोड्न हेरौँ न आइज तँ आइज न माथि माथि आइज न तँ है गो ए उयो नरिवल फाल्टो भयो अह पर्दैन कस्तो मजाले गएको नरिवल हेर्नु छ के यहाँ त लु टपरा गए बा बाई ला त्यहाँ नरिवल त्यहाँ ठोकिएर हो ठोके अब के हुँदो रहेछ हेरौँ है उयो ढुङ्गामा अड्कियो जागे नजानु न म नजा आफू जानु ओए आइज त माथि आङ्गे आङ्गे यो आङ्गे हेर्नु न यहाँ फेरि जागे अम नि पुग्छु भयो भयो ए गयो आप गयो अब माई गड गयो निमा गयो हामी निमा जाँदा त
कालोबाट खासै चाहिँ पण्डितले कोकोनट त्यहाँ उभिएको छ अरे हो निमा कहाँ गएको तपाईँ चाहिँ अब ऊ यहाँ हेर्नु न इन्डियनहरू बोट गर्नु आएको यहाँ ऊ के चाहिँ ल यिनीहरू चाहिँ फिसिङमा आएको होला गाइस होइन अन्त यिनीहरूलाई चाहिँ कसले के भन्दैन कि के हो होइन गाँठे हेर उहाँ हो फिसिङ गर्दैछ हौ निमा उहाँहरू नै उयो लिएर आएछ डल्लो अन्त यिनीहरूलाई चाहिँ पक्रिँदैन यिनीहरूलाई चाहिँ फिसिङ निमा यिनीहरूलाई चाहिँ फिसिङ गर्दा पक्रिँदैन अन्त यिनीहरू भुटानपट्टि छ त हौ भित्र अब बिचमै पसेको हेर्नु न फिसिङको अब इन्डियनहरू पुरा के साह्रो एक्साइटेड ओ बुन्जुलासम्म त यो ट्युबहरू लगाएर यिनीहरू चाहिँ हेर यहाँनिर अन्त यिनीहरूलाई चाहिँ पक्रिँदैन के हो अनि ऊ भाडा बोकेछ माछा हाल्नु लाग्यो होला नि त ऊ यहाँ डिलमा